देवता यहाँ आएर घुम्ने क्षेत्र भएको हुनाले यो क्षेत्र देवाट देवता अटन गर्ने घुम्ने तीर्थ अटनमा कहाँ जाने ल भन त तीर्थयात्री यदि तीर्थाटन गर्छ भने त्यो कहाँ जान्छ जहाँ जहाँ शास्त्रले मान्यता दिएर यो पवित्र तीर्थ हो भनेर प्रमाणित गरेको छ त्यहाँ त्यहाँ जान्छ तीर्थाटन तीर्थयात्री अब पर्यटक जहाँ जहाँ रमाइलो राम्रो मनमोहक दृश्यहरू छन् नयाँ चिज देख्न पाइन्छ अनुभव गर्न पाइन्छ र क्षेत्रले जहाँ पर्यटक क्षेत्र घोषणा गरेको छ त्यहाँ केही न केही नयाँ चिज होला भन्ने आकाङ्क्षाले पर्यटक जान्छ त्यहाँ त त्यो क्षेत्र भयो पर्यटन क्षेत्र त्यहाँ जाने व्यक्ति भयो पर्यटक यो भयो देवताको अटन क्षेत्र यहाँ आउने देवता देवाट देवघाट यसरी यसको नाम देवघाट भयो यसको नाम आदि प्रयाग जहाँ पवित्र नदीहरूको मिलन हुन्छ त्यसलाई प्रयाग शब्दले सम्बोधन हुन्छ यहाँ जो आउँछन् महाराज खोला जाने बाटो कता हो भन्छ अनि मलाई रिस उठ्छ मलाई नि एकदम रिस उठ्छ गुरु खोला भनेपछि अनि म भन्छु खोला त तिम्रो गाउँमा होला नि यहाँ त खोला होइन गङ्गाजी हो यहाँ खोला छैन यहाँ गङ्गाजी खोला त गाउँमा छ भन्छु म होइन त यो आस्थाको विषय हो एउटा हिन्दीमा गीत थियो नि मानो त गङ्गा माउ नमानो त भएता पानी अब जसलाई हामी आस्था मान्छौँ हामीलाई त त्यो गङ्गाजी देखिन्छ खोला देखिँदैन अरू सामान्य त्यो खोलामा र यो गङ्गाजी के फरक भयो त यो त खोलै त हो यो भनिदिन्छ अब के भन्ने हो उसलाई सम्झाउनु पऱ्यो उनको हृदयमा त्यो आस्था हुनु पऱ्यो त्यो भाव हुनु पऱ्यो यो पवित्र नदी हो देवताहरू पनि यहाँ स्नान गर्छन् पितृहरू यहाँको जल स्पर्श गरेर पितृहरू प्रसन्न हुन्छन् तृप्त हुन्छन् यहाँ कसैले तर्पण आदि गर्यो पिण्ड आदि गर्यो पितृहरूलाई प्रसन्न हुन्छन् त्यस्तो पवित्र क्षेत्र हो यो अत यहाँ मेला लाग्नुको कारण धर्ममा आस्था भएका व्यक्तिहरू यो दृष्टिले यहाँ आउँछन्